नमस्कार, म दिनेश खत्री। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आजको यस क्लासमा हामी क्यालकुलसकै सेकेन्ड च्याप्टर डिफ्रेन्सिएसन अर्थात् डेरिभेटिभ यसबाट सर्टेन प्रब्लम्सहरू बाँकी रहेका सल्भ गर्नेछौँ। हिजो हामीले डेरिभेटिभ भनेको के हो हैन र डेरिभेटिभ एक्जामिनेसनमा सोध्दाखेरि कतिवटा क्वेसन सोध्छ सबै छलफल त गरिहाल्यौँ हैन। फेरि पनि भन्दैछु, डेरिभेटिभ च्याप्टरबाट जम्मा यसको दुईटा पार्ट छ। एउटा डेरिभेटिभ भन्ने पार्ट र अर्को एप्लिकेसन अफ डेरिभेटिभ। डेरिभेटिभबाट एउटा सर्ट एउटा लङ 3 मार्क्स प्लस 5 मार्क्स 8 मार्क्स र एप्लिकेसनबाट एउटा लङ 5 मार्क्स भनेपछि 13 मार्क्सको क्वेसन सोध्ने रहेछ। र यो फर्स्ट च्याप्टर डेरिभेटिभ फर्स्ट च्याप्टरबाट चाहिँ तपाईले दुईटा क्वेसनलाई तयारी गर्नु पर्यो। एउटा फर्स्ट प्रिन्सिपल युज गरेर अथवा डेफिनेसन है, यहाँ पनि आइरहेछ नि फर्स्ट प्रिन्सिपल अथवा युजिङ डेफिनेसन अफ डेरिभेटिभ भन्छ। यताबाट गर्ने एउटा र अर्को क्वेसन चाहिँ युजिङ फर्मुला लगाएर पनि हामीले गर्नुपर्ने हुन्छ। र हिजो हामीले के पढ्यौँ भन्दाखेरि डेरिभेटिभमा यो बिगर एउटा एरिया दिएको छ भने एउटा बिगर स्याम्पलबाट बिगर एरियाबाट एउटा सानो एरियाको चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो। यो बिगर एरियाबाट एउटा स्मल एरिया निकाल्नु पर्ने भयो भने यतिखेर हामीले के गर्दा रहेछौँ त डेरिभेटिभको हेल्पबाट सल्भ गर्दा रहेछौँ। र कहिलेकाहीँ चाहिँ यो स्मल एरियालाई क्यालकुलेट गर्दै यो बिगर एरियाको क्यालकुलेसन निकाल्नु पर्ने भयो भने इन्टिग्रेसन युज गर्छौँ है। इन्टिग्रेट गर्नु भनेको त बढाउनु हामीलाई थाहा छँदैछ हैन। त्यसले गर्दा डिफ्रेन्ट सानो सानो फङ्सन्सहरूलाई जोडेर चाहिँ एउटा ठुलो फङ्सन क्यालकुलेट गरिन्छ भने फाइन्ड आउट हुन्छ भने त्यसलाई इन्टिग्रेट गरेको भनिन्छ भने चाहिँ ठुलो फङ्सन्सबाट चाहिँ त्यसको सानो युनिटको क्यालकुलेसन गर्नु पर्यो भने हामीले सानो सानो युनिटको क्यालकुलेसन गर्नु पर्यो भने डेरिभेटिभ युज गर्दा रहेछौँ हैन। र हामीले डेली लाइफमा पनि याद सुन्दै गरेको कुरा हो नि त, मिल्क प्रडक्टहरू भनेको मिल्क डेरिभेटिभ भयो अफ मिल्कका डेरिभेटिभहरू हुन्छ हैन। जस्तै डिफ्रेन्ट चक्लेट्सहरू भयो, क्याडबरीहरू हैन, दे आर द डेरिभेटिभ अर मिल्क प्रडक्ट्स अफ मिल्क। यही नै कुरा हामीले बुझाउन खोजियो र हिजो हामीले केही कुरा जानी पनि सक्यौँ। आज मैले सर्ट एन्ड रिमेनिङ प्रब्लम्सहरू जुन बोर्ड एक्जाममा सोधिसकेको छ, मैले यो चाहिँ तपाईँको रिड मोर पब्लिकेसनको यो ओल्ड इज गोल्डमै रहेको क्वेसन्सलाई लिएर गरिदिएको छु। हुन त जुन पब्लिकेसनको भए पनि हुन्छ है, क्वेसन्सहरू यिनै हुन्। यदि तपाईँहरूलाई क्वेसनै चाहिएको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यो फोटो खिचेर राम्रो देखिने गरी म अपलोड गरिदिनेछु हैन। ल अहिले चाहिँ यो क्वेसन्स लिएर अगाडि बढौँ। पहिलो क्वेसन 7 नम्बरको लिउँ है त। यहाँ फाइन्ड डेरिभेटिभ अफ गिभन फङ्सन युजिङ डेफिनेसन भन्न सोध्न सक्छ, युजिङ फर्स्ट प्रिन्सिपल भन्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ find from the first principle the differential coefficient पनि भन्न सक्छ। यो भनेको एउटै हो। हिजो हामीले छलफल गरि पनि सक्यौँ र केही प्रब्लम्सहरू सल्भ गरि पनि सक्यौँ हैन। ल अब सुरु गरौँ फर्स्ट क्वेसन्सलाई लिएर है त। मैले के गर्छु भन्दा 7 नम्बर लिँदाखेरि लेट y इक्वल्स टु fx इज इक्वल्स टु ax प्लस b by x। ठीक छ। र यसलाई सेपरेट गर्न सक्यो भने अलि सजिलै हिसाब गर्न सकिन्छ। सो द्याट यसलाई सेपरेट गर्नुस्। यो भनेको ax by x प्लस b by x, यो भनेको a प्लस b by x। तपाईले डाइरेक्टली यो गर्नु भए पनि हुन्छ है। नाउ युजिङ डेफिनेसन अफ डेरिभेटिभ मिन्स नाउ बाई डेफिनेसन अफ डेरिभेटिभ तपाईले ल्याङ्ग्वेज लेख्नु होला। त्यो भनेको dy by dx इज इक्वल्स टु लिमिट डेल्टा x टेन्स टु 0 है। हिजोको त्यो फर्मेट याद गर्नुभयो, f x प्लस डेल्टा x माइनस f x बाई डेल्टा x है, यो गर्नु होला। त्यस पछाडि लिमिट डेल्टा x टेन्स टु 0। अब यो त डेल्टा x छँदैछ। अब हामीले के याद गर्नु पर्यो, यो भनेको त फङ्सन f x भयो। यो x को सट्टामा
अब हामीले यो भ्यालु सब्स्टिट्युट गर्दैछौँ भनेपछि चेन्जेस त यहाँ आउँछ, जहाँ जहाँ एक्स छ त्यहाँ चेन्ज आउने हो नि त। के हुने भयो त, ए प्लस बी बाई एक्स प्लस डेल्टा एक्स, ए प्लस बी बाई एक्स प्लस डेल्टा एक्स माइनस एफएक्स भनेको त यही नै हो हैन। त्यसले गर्दाखेरि एफएक्स कै भ्यालु अब सब्स्टिट्युट गर्नु पर्यो, त्यो भनेको हेर्नुस् त ए प्लस बीएक्स, ए प्लस बी बाई एक्स, एफएक्स भनेको त ए प्लस बी बाई एक्स हो। र यो माइनसले ब्राकेट सिधै खोल्न सक्नुहुन्छ भने एकैचोटि तपाईले यो स्टेप गर्नुभएको भए पनि हुन्थ्यो है। हेर्नुस् त, ल डेल्टा एक्स यहाँ छ, यहाँ ए प्लस बी बाई एक्स प्लस डेल्टा एक्स माइनस ए माइनस बी बाई एक्स। जे क्यान्सल आउट हुन्छ गर्नुस् ल, क्यान्सल हुने चिजलाई क्यान्सल गर्नु होला। त्यस पछाडि लिमिट डेल्टा एक्स टेन्स टु 0। अब यहाँ हेर्नुस् त कति बाँकी रह्यो, डेल्टा एक्स यहाँ छ, बी एक्स प्लस डेल्टा एक्स माइनस बी बाई एक्स है। ल अब म यहाँ गरिदिन्छु, इज इक्वल्स टु लिमिट डेल्टा एक्स टेन्स टु 0 हैन। अब हाम्रो डिनोमिनेटरमा त डेल्टा एक्स छँदैछ, हामीले एलसीएम लिने हो। यसको एलसीएम भनेको एक्स एक्स प्लस डेल्टा एक्स हुन्छ है, तपाईहरुलाई थाहा छँदैछ। अब एक्स प्लस डेल्टा एक्स क्यान्सल आउट भएपछि एक्स बाँकी रह्यो, एक्सले बी सँग मल्टिप्लाई गर्दाखेरि बीएक्स भयो माइनस हामीसँग त्यहाँ बी छ र एक्स एक्स क्यान्सल आउट भएपछि एक्स प्लस डेल्टा एक्स। यो पनि तपाईँ सक्नुहुन्छ भने सिधै ब्राकेट खोल्नु भए हुन्छ है। त्यो त आफूमा भर पर्ने कुरा हो, कतिको मेहनत गर्नु भएको छ त्यही अनुसार त हो। तपाईले मेहनत त राम्रै गर्नु भएको होला हैन। यो त सिम्पल, हामीले धेरै स्कुल लाइफमा पनि पढाएको कुरा हो, तपाईलाई आइडिया छँदैछ। खोल्नुस् तर हतार चाहिँ नगर्नुस् है, गडबड हुन सक्छ। अब क्यान्सल आउट हुन्छ फेरि यो र यो क्यान्सल गरिदिनु होला। अब लिमिट डेल्टा एक्स टेन्स टु 0। अब हामीसँग रह्यो माइनस बी डेल्टा एक्स अनि एक्स एक्स प्लस डेल्टा एक्स अनि डेल्टा एक्स है। अब हामीलाई यति ल ठिकै छ, म यहाँबाट गर्छु नि त। ल लिमिट डेल्टा एक्स टेन्स टु 0। अब यो डिभाइड साइन भएको हुनाले मैले यसरी लेख्छु, बुझ्नुहुन्छ कि है। माइनस बी डेल्टा एक्स बाई एक्स एक्स प्लस डेल्टा एक्स। अनि यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गर्छु भने त यसको मुनि त 1 छ, 1 माथि गएर डेल्टा एक्स तल आउँछ, यो त थाहा छ है। ल त्यसो भए अब यो डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल गर्नुस्, अनि त्यसो भएपछि लिमिट डेल्टा एक्स टेन्स टु 0 हुन्छ। हामीसँग न्युमरेटरमा माइनस बी बाँकी रह्यो, डिनोमिनेटरमा एक्स प्लस डेल्टा एक्स बाँकी रह्यो। हामीले सुरुमै यसरी डेल्टाको भ्यालु चाहिँ सब्स्टिट्युट गरेको भए त डेल्टा एक्सको सब्स्टिट्युट गरे भए त यहाँनिर समथिङ बाई 0 अनडिफाइन्ड लिमिट एक्जिस्ट गर्दैन। हामीले त यो कुरा त लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा पढिसकेका छौँ हैन। यदि तपाईहरु मध्येमा कोही हाम्रो नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई भने चाहिँ तपाईले हाम्रो अगाडि नै अपलोड गरिसकेको लिमिट एन्ड कन्टिन्युटी हेर्नु होला, किनकि त्यहाँ यी सबै कुराहरू छलफल भइसकेको छ है। ल अब चाहिँ हामी के गर्न सक्छौं त, लिमिट अब यो चाहिँ भ्यालु सब्स्टिट्युट गर्न सक्छौं। लिमिट हटाउँदा माइनस बी बाई एक्स एक्स प्लस 0 डेल्टा एक्स को ठाउँमा 0 आयो हो। अब माइनस बी बाई एक्स प्लस 0 एक्स भयो, एक्स इन्टु एक्स एक्स स्क्वायर। यही नै हाम्रो यो क्वेसन्सको एन्सर्स भयो है त। ल तपाईहरुले पनि यो क्वेसन्स म अपलोड गरिदिन्छु, प्लिज कमेन्ट गर्नु होला है त। एन्सर माइनस बी बाई एक्स स्क्वायर आइसक्यो। अब हामी अर्को क्वेसन्सलाई लिएर अगाडि बढौँ। बुझ्नु भयो होला है, कहीँ त्यस्तो नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ, प्लिज कमेन्ट चाहिँ गरिदिनुस् है। तपाईले गरेको कमेन्ट नै हाम्रो लागि चाहिँ धेरै भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। र तपाईहरुले कमेन्ट गर्न थाल्नु भयो हैन। अनि हाम्रो बारेमा के कसो छ, कस्तो लाग्दैछ हाम्रो च्यानल,
ती सबै कुराहरू गरिदिनु भयो। आफ्ना साथीहरूमा सेयर पनि गरिदिनु भयो। सब्सक्राइब त गर्नुभएको नै छ होइन। तपाईँहरूको सहयोगले नै हामी यहाँसम्म आइपुगेका हौँ। यो सबै भएमा हामी अझ धेरै समय दिने थियौँ है र दिन्छौँ पनि। अब हामी जाउँ सेकेन्ड क्वेसन, फाइन्ड द डेरिभेटिभ अफ है। याद गर्नुहोस् है, यो सबै फर्स्ट प्रिन्सिपलबाट हो। मैले फर्स्ट प्रिन्सिपल्स भनेर लेखिदिएँ है। यो सबै क्वेसन फर्स्ट प्रिन्सिपलबाटै गर्दैछु। ल हामी चाहिँ के गरौँ त, लेट y इक्वल्स टु fx इज इक्वल्स टु रुट x प्लस 1। ठिक छ। त्यसो पछाडि नाउ तपाईँले लेख्न सक्नुहुन्छ है, लेख्नै पर्छ बाई युजिङ डेफिनेसन भनेर। फ्रम डेफिनेसन dy बाई dx इज इक्वल्स टु लिमिट डेल्टा x टेन्स टु 0 fx प्लस डेल्टा x माइनस fx बाई डेल्टा x। अब हेर्नुहोस् त, लिमिट डेल्टा x टेन्स टु 0 बुझ्नुहुन्छ है। अब के गर्छु भन्दा यही फङ्सनमा यो भ्यालु सब्स्टिट्युट गर्ने त हो नि, त्यस्तो गाह्रो चाहिँ छैन है। ल x प्लस 1 को सट्टामा यो जाँदा के हुने भयो त, x प्लस डेल्टा x प्लस 1 हुने भयो। x को सट्टामा x प्लस डेल्टा x प्लस 1 त छँदैछ होइन, माइनस अब fx भनेको त यही नै हो, रुट x प्लस 1 नै हो। अब यतिखेर हामीले यो भ्यालु सब्स्टिट्युट गर्यो भने त समथिङ बाई 0 हुन्छ, त्यो अनडिफाइन्ड लिमिट एक्जिस्ट गर्दैन। सो द्याट हामीले पढिसकेका छौँ है कुन मेथड लाउने कसरी गर्ने भनेर। यतिखेर हामी बाई कन्जुगेट रेसनलाइजेसन गर्छौँ होइन। बाई कन्जुगेटले लिम डेल्टा एक्स टेन्स टु 0। अब म के गर्छु त, यो जस्ता तस्तै सारे हेर्नुहोस् है, एक्स प्लस 1 डेल्टा एक्स इन्टु हामीले रेसनलाइजेसन गर्दा के गर्नु पर्यो, जस्ताको तस्तै साइन मात्र चेन्ज गर्ने त होइन। ल एक्स प्लस डेल्टा एक्स प्लस 1, यहाँ प्लस भएको हुनाले सरी माइनस भएको हुनाले प्लस एक्स प्लस 1 एक्स प्लस डेल्टा एक्स प्लस 1 प्लस रुट एक्स प्लस 1। ठिक छ है। अब हामी के गर्छौँ भन्दा लिमिट डेल्टा एक्स टेन्स टु 0 है। मैले सिम्पल तरिकाले बुझाएको छु र अलि मेहनत गर्नुहोस्, सबै याद हुन्छ। हामी यो च्याप्टरको फुल मार्क्स कभर गर्न सक्छौँ है। हाम्रो उद्देश्य पनि त्यही हो। हामीले सिकाएको तपाईँहरूले सबै गर्न सक्नुभयो। तपाईँहरूमा इम्प्रुभमेन्ट आयो भनेर तपाईँहरूको कमेन्टमा चाहिँ त्यो कुरा थाहा पाउन पाइयो भने त हामी त्योभन्दा धेरै खुसी के हुन सक्छौँ होइन। ल अब a माइनस बी इन्टु ए प्लस बी भनेको त ए स्क्वायर माइनस बी स्क्वायर। ए को स्क्वायर भन्दा स्क्वायरले त रेडिकल हट्छ। एक्स प्लस डेल्टा एक्स प्लस 1 तपाईँले सिधै लेख्न सक्नुहुन्छ होइन। तपाईँले बुझ्नु भएको छैन भने फर्स्ट टाइमको लागि चाहिँ म यसो गरिदिउँ न। ल ए माइनस बी इन्टु ए प्लस बी, ए स्क्वायर माइनस बी स्क्वायर। ल ठिकै छ, पछि हामी चाहिँ डाइरेक्ट गरौँला। अब त्यस पछाडि हामीसँग रह्यो एक्स प्लस डेल्टा एक्स प्लस 1 प्लस रुट एक्स प्लस 1। हेर्नुहोस् है, अब लिमिट डेल्टा एक्स टेन्स टु 0। अब यसको स्क्वायर भनेको त एक्स प्लस डेल्टा एक्स प्लस 1, यसले त रेडिकल हटाउँछ स्क्वायरले होइन। त्यस्तै गरी यतातिर माइनसले ब्राकेट पनि, यसले स्क्वायरले रेडिकल हट्यो र माइनसले ब्राकेट खोल्दा एक्स माइनस 1 भयो है। तपाईँले यो बुझ्नु भयो। एक्स प्लस डेल्टा एक्स प्लस 1 प्लस रुट एक्स प्लस 1। अब यो एक्सले यो एक्सलाई काट्छ, यो 1ले यो 1लाई क्यान्सल गर्छ। यो चाहिँ गरिहाल्नु पर्यो है। अनि यति भइसके पछाडि अब हामीसँग के बाँकी रह्यो त्यो कुरा लेख्ने त हो। हेर्नुहोस् त, हामीसँग dy by dx is equals to limit delta x tends to 0। डेल्टा x मात्र बाँकी छ न्युमरेटरमा, अनि डिनोमिनेटरमा डेल्टा x टाइम्स हेर्नुहोस् त x प्लस डेल्टा x प्लस 1 रुटमा छ प्लस
रुट एक्स प्लस 1 यो र यो त क्यान्सल आउट हुन्छ र 1 बाँकी रह्यो नि त। ल त्यो पनि लेखौँ डेल्टा एक्स 1 अनि यहाँनिर एक्स प्लस डेल्टा एक्स प्लस 1 रुटभित्र प्लस एक्स प्लस 1। अब हामीले यसको भ्यालु यहाँ सब्स्टिट्युट गरेर लिमिट हटायौँ भने त ठिकै, अब त प्रब्लम छैन, लिमिट एक्जिस्ट गर्छ भनेपछि 1 बाई एक्स प्लस डेल्टा एक्स को ठाउँमा 0 प्लस 1 प्लस एक्स प्लस 1 ल हेर्नुहोस्। अब के पाउनु भयो तपाईले भन्दा यो भनेको हेर्नुहोस् त एक्स प्लस 1 प्लस एक्स प्लस 1 यो र यो त सेम छ, एड हुन्छ। के हुन्छ त हाम्रो एन्सर त्यसो भए 1 बाई 2 रुट एक्स प्लस 1। यही नै एन्सर तपाईले दिन सक्नुहुन्छ भने यो रेडिकलको सट्टामा यसरी दिए पनि हुन्छ है। 1 बाई 2 ब्राकेटमा एक्स प्लस 1 को रुट ओभर भनेको एक्स प्लस 1 को रुट ओभर भनेको 1 बाई 2 यसरी लेख्नु भए पनि हुन्छ, यही नै ठिक छ। ल तपाईको एन्सर यो भयो है। अब हामी क्वेसन नम्बर 9 लाई लिएर अगाडि बढौँ, ठिक छ। ल हेर्नुहोस् है, मैले 9 नम्बरको चाहिँ फर्स्ट प्रिन्सिपलको फुल क्वेसनै लेखिदिएको छु, जुन बोर्ड एक्जाममा यसरी नै सोधेको थियो। र यो क्वेसन्स तपाईलाई कहिलेकाहीँ यसरी पनि आउन सक्छ एक्स स्क्वायर प्लस 1 बाई एक्स। यसरी दियो भने पनि तपाईले यसलाई सल्भ नगरिकन पहिला यसलाई स्प्लिट गरेर सिम्पल बनाउनुस्। यस्तो कसरी बनाउने त थाहा भइहाल्यो तपाईको। यो भनेको एक्स स्क्वायर यो भयो बाई एक्स 1 बाई एक्स भयो, यसलाई काट्दाखेरि एक्स प्लस 1 बाई एक्स त भयो हैन। यसरी गर्नु भने चाहिँ सजिलो हुन्छ क्या, त्यो मैले देखाएँ है त। अब हामी दिएकै क्वेसन ओरिजिनल क्वेसनलाई नै लिएर अगाडि बढौँ। ल लेट y इक्वल्स टु fx इक्वल्स टु x 1 बाई x। नाउ by definition of derivative के लेख्न पाइन्छ dy by dx is equals to limit delta x tends to 0 अनि x plus delta x f x plus delta x minus fx by delta x है। सबै हामी एउटा यही मेथडबाटै गर्दैका छौँ हैन, तपाईहरुले पनि गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुस् ल। अब यो fx भन्ने फंक्सनमा त यो भ्यालु पठाउने जहाँ जहाँ x छ नि यहाँ र यहाँ चेन्ज हुन्छ। यो x को सट्टामा के भयो त x प्लस डेल्टा x प्लस यो 1 बाई x प्लस डेल्टा x। हेर्नुस् है, फर्मेट चाहिँ जस्ताको तस्तै केही चेन्ज हुनु भएन, भ्यालु सब्स्टिट्युट भएको मात्र त्यो देखियो। x को ठाउँमा x को ठाउँमा माइनस fx भनेको x प्लस 1 बाई x is equals to limit delta x tends to 0 अनि यहाँ त डेल्टा x भइहाल्यो, ब्राकेट खोल्ने काम गर्नुस्। सक्नुहुन्छ भने अघि नै ब्राकेट नहालिकन यहाँ माइनस माइनस गर्नु भएको भए एक स्टेप फाइदा हुन्थ्यो हैन। ल x प्लस डेल्टा x प्लस 1 बाई x प्लस डेल्टा x माइनस x माइनस 1 बाई x। यो र यो काट्यो, अरु त काटिएन है, ठिकै छ। ल लिमिट डेल्टा x टेन्स टु 0 डेल्टा x। अब हामीसँग भएको कुरा के छ डेल्टा x प्लस 1 बाई x प्लस डेल्टा x माइनस 1 बाई x। हेर्नुस् है, यहाँसम्म त्यस्तो केही नयाँ भएको छैन, जम्मै रिपिटेड क्वेसन्स हो है, रिपिटेड स्टेप्स हो। तर पनि अब तपाईहरुलाई चाहिँ मैले सबै गर्दिएको छु, यसो आफूले नि प्र्याक्टिस गर्नुस् है। भिडियोलाई पज गर्दै कम्प्लिट सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला, मैले भन्न खोजेँ। र तपाईहरुले हामीलाई मन पराइरहनु भएको छ, कमेन्ट पनि गर्नु भएको छ, अझै धेरै भन्दा धेरै कमेन्टको आश गर्छौं है हामी। ल त्यसपछि अब हेर्नुस्, अब हामी के गर्छौं त यहाँ एलसीएम लिन्छौं, सो दैट मैले के गरे यो एलसीएम भनेको x प्लस डेल्टा x हो। अब यहाँ त 1 छ, 1 हुने बित्तिकै यो दुईटै कुराले उसलाई त मल्टिप्लाई गर्छ हैन। पछि
डेल्टा एक्स भनेपछि यक्स हेर्नुहोस् है त डेल्टा एक्ससँग त के हुनु पर्यो त दुवैले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यसले नि यक्स डेल्टा यक्स प्लस डेल्टा एक्स बुझ्नुभयो है अनि प्लस यहाँनिर त यक्स प्लस डेल्टा एक्स छ यसले यसलाई काट्दा यक्स बाँकी रह्यो 1 सँग मल्टिप्लाई गर्दा यक्स मात्र भयो माइनस यक्स र यक्स क्यान्सल भयो अब हामीले यक्स प्लस डेल्टा एक्सले मल्टिप्लाई गर्ने भयो बुझ्नुभयो है यहाँनिर चाहिँ के थियो त यहाँ मुनि त 1 थियो भनेपछि यो डेल्टा एक्सले त दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो नि तपाईले यसरी गरे पनि हुन्छ झुक्किनु भएको हो भने ल डेल्टा एक्सले कसलाई त यो दुईटै एलसीएममा आएकोलाई मल्टिप्लाई गर्नु पर्यो यसरी बुझौँ त हैन ल लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 यहाँनिर डेल्टा एक्स छ अब यसले ब्र्याकेट खोल्दा यक्स इन्टु यक्स पहिला एलसीएम लेखौँ है यक्स प्लस डेल्टा एक्स ल डेल्टा एक्स र यो मल्टिप्लाई हुँदा के हुन्छ डेल्टा एक्स टाइम्स एक्स इन्टु एक्स भनेको यक्स स्क्वायर डेल्टा एक्स प्लस यक्स डेल्टा एक्स स्क्वायर प्लस यक्स माइनस डेल्टा एक्स यो प्लस एक्स र माइनस एक्स प्लस एक्स माइनस एक्स क्यान्सल भयो अरू चाहिँ हुने भएन हैन ठिकै छ लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 यहाँनिर हामीसँग डेल्टा एक्स छ हाम्रो एलसीएम अलि तल देख्नु पर्यो है त्यहाँनिर फेरि त्यति सफा देखिँदैन लाग्नुहोस् है लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 यहाँनिर हामीसँग डेल्टा एक्स छ र हाम्रो एलसीएममा यक्स प्लस डेल्टा एक्स छ हैन त अब त्यस पछाडि हेर्नुस् त यहाँनिर एक्स स्क्वायर डेल्टा एक्स डेल्टा एक्स प्लस यक्स डेल्टा एक्स स्क्वायर माइनस डेल्टा एक्स सबैबाट डेल्टा एक्स कमन आउन सक्छ नि अहिलेसम्म त हामीले यो भ्यालु सब्स्टिट्युट गर्न सक्दैनौँ किनकि लिमिट फेरि एक्जिस्ट गर्दैन है ल हेर्नुस् अब हामी के गर्छौँ डेल्टा एक्स कमन तान्दियौँ पहिला एलसीएम पनि लेख्दियौँ यक्स प्लस डेल्टा एक्स क्रस मल्टिप्लाई गरेर हालिसक्नु भयो भने रेसिप्रोकल भ्यालु ठिकै हुन्थ्यो तै पनि ठिक छ डेल्टा एक्स कमन तान्दाखेरि एक्स स्क्वायर प्लस यक्स डेल्टा एक्स माइनस 1 बाँकी रह्यो नि त यहाँबाट डेल्टा एक्स आयो एक्स स्क्वायर बाँकी यहाँबाट डेल्टा एक्स एउटा आयो यक्स र डेल्टा एक्स बाँकी यहाँबाट डेल्टा एक्स पुरै आयो भनेपछि अब हेर्नुस् त यसलाई चाहिँ म कहाँनिर यिनै लेखौँ लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 अब यो बुझ्नु भएको छ यो भने वास्तवमा यस्तो हो नि a बाई b डिभाइड बाई c बाई d भनेको a बाई b यो त डिभाइड साइन हो नि त अनि c बाई d a बाई b डिभाइड बाई c बाई d अब a बाई b त जस्ता तस्तै लेख्छु यो जस्ता तस्तै लेखेँ यो डिभाइड साइनलाई मल्टिप्लाईमा कन्भर्ट गर्दा यो रेसिप्रोकल उल्टिन्छ डिनोमिनेटर न्युमरेटर डिनोमिनेटरमा जान्छ भने यहाँ पनि एकैचोटि तपाईले गर्नुभयो हुन्छ जस्तो अब यो माथिको न्युमरेटरलाई जस्ता तस्तै लेख्नुस् डेल्टा एक्स स्क्वायर प्लस यक्स डेल्टा एक्स माइनस 1 अनि डिनोमिनेटर यसको त डिनोमिनेटर यो हो नि त तर यो होल पार्ट न्युमरेटर जस्ता तस्तै कपी गर्नुस् डिभाइड साइनलाई मल्टिप्लाईमा कन्भर्ट गर्दाखेरि यसको मुनि त 1 छ भनेपछि यो 1 माथि गयो डेल्टा एक्स तल यसरी बुझ्नु भयो हुन्छ हैन तपाईलाई आइडिया छ नि त ठिकै छ यो इन्टुमा भएको हुनाले यसले क्यान्सल गर्यो अब हामीसँग बाँकी रहेको कुरा लेखौँ है बाँकी के छ त हामीसँग हेरौँ त ल लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 यहाँनिर के छ त एक्स स्क्वायर प्लस यक्स डेल्टा एक्स माइनस 1 अनि हामीसँग यहाँ डिनोमिनेटर यक्स प्लस डेल्टा एक्स टाइम्स यो त भइसक्यो हैन 1 बाई 1 त 1 हो ल अब चाहिँ हामी लिमिट हटाउँ है त त्यसपछि के हुन्छ एक्स स्क्वायर प्लस यक्स 0 माइनस 1 यक्स प्लस 0 हो अब के पाउनु भयो त एक्स स्क्वायर यो त 0 भएर गइहाल्यो माइनस 1 बाई एक्स स्क्वायर किनकि एक्स प्लस 0 एक्सै भयो एक्स इन्टु एक्स स्क्वायर यही नै एन्सर छोड्नु भए पनि हुन्छ
हैन भने तपाईले यसलाई अघि नै भने जस्तो गरी x स्क्वायर माइनस 1 बाइ x स्क्वायरलाई x स्क्वायर बाइ x स्क्वायर माइनस 1 बाइ x स्क्वायर यसरी त लेख्न सक्नुहुन्छ किनकि यसको एलसिएम त यही हो। यहाँ यसलाई काट्यो 1 भयो त्यही लेख्नुस् 1 माइनस 1 बाइ x स्क्वायर एन्सर। ल यो लेख्नु भए पनि हुन्छ, बुकमा सायद यही नै एन्सर छ है त। ल अब हामी अर्को प्रब्लमलाई लिएर अगाडि बढौँ। यसरी हामीले 7 गर्यौं है, 8 गर्यौं, 9 पनि गर्यौं। अब 10 तपाईले प्र्याक्टिस गर्नु होला, भयो भने ठिकै छ। यदि त्यस्तो कन्फ्युजन भयो, गाह्रो लाग्यो, सकेन भने प्लिज कमेन्ट गर्नुस्, मैले गर्दिने छु अर्को भिडियोमा है। हैन भने अब हामी 11 गरौँ ल। 11 मैले 11 लाई लिएँ। के रहेछ त हाम्रो 11 मा चाहिँ let y equals to f(x) is equals to 3x plus 5 by root x। जसरी हामीले यहाँनिर सेपरेट गरेका थियौं त्यसरी नै गर्नु होला, सजिलो हुन्छ। ल त्यही म गर्छु। यसलाई सेपरेट गर्ने भनेको त कस्तो हुन्छ भन्दा सक्नेले सिधै गर्नुस्, नसक्नेले अलिकति कन्फ्युजन भयो भने मैले गरे आइडिया पनि लिनुस्, डाइरेक्ट गर्नु भए पनि हुन्छ। अब हामीलाई थाहा छ है रुट x को होल स्क्वायर भनेको त x हुन्छ हैन। त्यसले यो भने कस्तो हुन्छ 3x बाइ रुट x भनेको त 3x भनेको त के रहेछ त रुट x को होल स्क्वायर, डिनोमिनेटरमा रुट x, यसलाई काट्दाखेरि त 3 रुट x लेख्न पाइयो। सो दैट म यहाँ चाहिँ के लेख्छु त 3 रुट x प्लस 5 बाइ रुट x लेख्छु। बुझ्नु भयो है मैले के गरेँ? तपाईले सिधै गर्नु भए हुन्छ। ल अब त्यसो भए के गर्नुहुन्छ त अब यहाँ ल्याङ्ग्वेज लेख्नु पर्यो। नाउ बाइ डेफिनेसन लेख्नै पर्छ, लेख्नु होला। त्यसपछि dy बाइ dx इज इक्वल्स टु लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि x प्लस डेल्टा x माइनस fx बाइ डेल्टा x। ठीक छ। लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि यहाँ डेल्टा x। त्यसपछि के गर्नु पर्यो अब तपाईले? हो यहाँनिर किनकि यो पनि त x सी यो x को सट्टामा यो रिप्लेस गर्दा यहाँ र यहाँ चेन्ज हुन्छ, थाहा छ है। ल मैले गरे है त 3 रुट भित्र x प्लस डेल्टा x प्लस 5 त्यो रुट भित्र पनि x प्लस डेल्टा x यति भयो, माइनस यो ब्र्याकेटमै हाल्नु भए पनि हुन्छ, फरक चाहिँ पर्दैन। माइनस fx भने त यही नै हो। सो दैट 3 रुट x प्लस 5 बाइ रुट x। यहाँसम्म बुझ्नु भयो है? ठिक छ। अब हामी ब्र्याकेट खोल्ने काम गर्छौँ है त। लिमिट डेल्टा x टेन्ड्स टु 0। ल मैले डेल्टा x यही नै लेखेँ। अब ब्र्याकेट खोल्दा 3 x रुटमा x प्लस डेल्टा x प्लस 5 बाइ रुट x प्लस डेल्टा x माइनस 3 रुट x माइनस 5 बाइ रुट x। तपाईले यो सिधै गर्नुभयो हुन्थ्यो। अब यस पछाडि अघिनको केसहरुमा भए केही न केही क्यान्सल हुन्थ्यो र अलि सजिलो हुन्थ्यो। यहाँ चाहिँ केही क्यान्सल हुँदैन। हेर्नुस् त के गर्ने त भन्दा अब यही हो तपाईको मेन स्टेप। एउटा त यसो गर्नै पर्यो, यो तपाईको लागि सबभन्दा इम्पोर्टेन्ट भयो सिम्पल बनाउनको लागि। अनि अबको स्टेप चाहिँ यो इम्पोर्टेन्ट। तपाईको यहाँनिर 3 छ अनि यहाँनिर 3 छ, यो दुईटाबाट कमन तान्नुस् अनि यहाँनिर 5 छ र यहाँनिर 5 छ, सेकेन्ड र फोर्थ टर्म यहाँबाट पनि कमन तान्नुस्। किन भन्दा यसो गर्नुभयो भने र्यासनलाइजेसनको लागि सजिलो हुन्छ है। ल त्यो कुरा हेरौँ। तपाईलाई मैले जे बताएँ त्यही गर्छु। हामीलाई यति चाहिँदैन, सो दैट मैले सफा गरेँ। हेर्नुस् है त, लिमिट डेल्टा x टेन्ड्स टु 0। अब हामी यो सबै हटाइदिउँ ल, किनकि हामीलाई अलिक बढी ठाउँ चाहिन सक्छ र्यासनलाइजेसन गर्दा। ल हेरौँ, मैले के भने बुझ्नु भयो है। यस र यसबाट यो पार्ट र यो पार्ट
भनेको फर्स्ट एन्ड थर्ड टर्मबाट 3 कमन तान्ने। यहाँ चाहिँ रुट एक्स छ, सरी डेल्टा एक्स छ। 3 कमन तान्दा के आउँछ ल हेर्नुहोस् त, 3 कमन तान्दा यहाँ रुट एक्स प्लस डेल्टा एक्स, रुट एक्स प्लस डेल्टा एक्स, अनि यहाँ माइनस रुट एक्स, यति भएन। अब यहाँबाट र यहाँबाट प्लस 5 कमन तान्नु, अनि कति बाँकी रह्यो भन्दा यहाँ चाहिँ 1 बाई यति, 1 बाई रुट एक्स प्लस डेल्टा एक्स, अनि यहाँ चाहिँ माइनस 5 गइसकेपछि 1 बाई रुट एक्स है। यो चाहिँ यहीँसम्म हो, बुझ्नु भएन? मेन यही हो यो स्टेप। यहाँ भन्नुहोस् या यहाँ भन्नुहोस्, एकदम सम्झिनु पर्ने स्टेप छ है त। ल अब इज इक्वल्स टु लिमिट डेल्टा एक्स टेन्स टु 0। अब मैले यति ताने, यहाँनिर डेल्टा एक्स लेखेँ। यो त ठिक छ, यिनै ऱ्यासनलाइजेसन गर्न पाइयो सो द्याट हामी गरौँ है त। अहिले डेल्टा एक्सलाई चाहिँ मैले बिचमा लेखेँ। ल यसको ऱ्यासनलाइजेसन हामी हाल्नलाई यहाँ 3 लेखौँ, यस्तो गरौँ, ठिक छ। अनि त्यस पछाडि के गरौँ भन्दाखेरि हामीसँग त एक्स प्लस डेल्टा एक्स माइनस रुट एक्स छ। मानौ यसको मुनि 1 छ, यो त सम्झिनु पाइयो, यसको डिनोमिनेटर त 1 हो। यहाँनिर यसको ऱ्यासनलाइजेसन भने कति हो त बाई कन्जुगेट, एक्स प्लस डेल्टा एक्स माइनसको सट्टामा प्लस अनि रुट एक्स, अनि डिनोमिनेटरमा एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स, किनकि यो र यो क्यान्सल आउट भयो भने पहिलाकै भ्यालु भेटिन्छ। यो बुझ्नुभयो है। र यता चाहिँ हामी एलसिएम लिँदै गरौँ पहिला। एलसिएम लिनुहोस् त, कति हुन्छ? एलसिएम लिँदाखेरि एक्स प्लस डेल्टा एक्स टाइम्स रुट एक्स भन्छ, अगाडि लेखिदिनु भयो हुन्छ है। रुट एक्स अगाडि लेखे पनि हुन्छ, पछाडि नै लेखे पनि हुन्छ। अब यो र यो क्यान्सल आउट भएपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 इन्टु रुट एक्स त रुट एक्स माइनस यो र यो क्यान्सल आउट भएपछि 1 टाइम्स एक्स प्लस रुट एक्स त एक्स प्लस रुट एक्स रुट ओभरै भयो। यति बुझ्नु पर्यो है। यहाँनिर चाहिँ अब यहाँ पनि ऱ्यासनलाइजेसन गर्नुपर्छ, यहाँ पनि गर्नुपर्छ, त्यही भएर नै हामीले त्यो कमन तानेको, नत्र त गाह्रो हुन्छ है। ल अब त्यस पछाडि लिमिट डेल्टा एक्स टेन्स टु 0 हेर्नुहोस् त, डेल्टा एक्स। अब यो 3 त छँदैछ, ठिकै छ। यो र यो मल्टिप्लाई गर्दा त a माइनस बी इन्टु a प्लस बी, अघि नै जानिसक्यौँ, a स्क्वायर माइनस बी स्क्वायर। यो रेडिकल हटाएर मैले सिधै एक्स प्लस डेल्टा एक्स माइनस एक्स लेख्छु, बुझ्नुभयो? ए स्क्वायर ए माइनस बी इन्टु ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। यसको स्क्वायर भनेको यो भयो र यसको स्क्वायर भनेको यो भयो, अनि 1 इन्टु यो भनेको त त्यही नै हुन्छ, एक्स प्लस डेल्टा एक्स रुटमा प्लस रुट एक्स। ल है त, यति भयो, प्लस 5। अब यसको पनि ऱ्यासनलाइजेसन गर्नुपर्छ, सो द्याट म त्यो यहाँ लेख्छु। हेर्नुहोस् त, रुट एक्स माइनस रुट एक्स प्लस डेल्टा एक्स, यसमा मैले रुट एक्सलाई अगाडि लेखेँ र रुट एक्स प्लस डेल्टा एक्स यहाँ ऱ्यासनलाइजेसन गर्नु पर्ने चाहिँ यसकै बाई कन्जुगेट कति हुन्छ हामीलाई थाहा भइसक्यो। रुट एक्स प्लस डेल्टा एक्स, अनि यहाँनिर रुट एक्स प्लस डेल्टा एक्स है, थाहा छ है तपाईँलाई। अब हामी लिमिट डेल्टा एक्स, र किन हामीले ऱ्यासनलाइजेसन गरे भने त थाहा छ नि तपाईँलाई है। ल हेर्नुहोस् त, यो र यो क्यान्सल आउट भयो। अब हामीसँग बाँकी रह्यो कति भन्दा यहाँनिर डेल्टा एक्स लेखौँ, र यहाँ हेर्नुहोस् त 3 डेल्टा एक्स, अनि डिनोमिनेटरमा रुट एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स प्लस 5, र यो मल्टिप्लाई हुँदा पनि अब फर्मुला त ए माइनस बी इन्टु ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर भनेको रुट एक्स स्क्वायर त एक्स भयो, माइनस यसको स्क्वायर भनेको रुट एक्स प्लस डेल्टा एक्स स्क्वायर भनेको एक्स प्लस डेल्टा एक्स, माइनसले ब्राकेट खोल्दा माइनस एक्स माइनस डेल्टा एक्स, र यो मल्टिप्लाई हुँदाखेरि रुट एक्स टाइम्स रुट एक्स प्लस डेल्टा एक्स ब्राकेटमा। ल फेरि यो
किन यहाँ त दुईटा टर्म छ, सो द्याट ब्राकेट त दिनै पर्यो। सो किन होला है, दिनुस्। यसको यहाँदेखि यसको ब्राकेट यो भयो र यसको ब्राकेट यो भयो। सिम्पल छ है। ल अब यति भएपछि यिनै ठाउँ चाहिँ लेखौँ। लिमिट डेल्टा एक्स टेन्स टु 0, यहाँनिर डेल्टा एक्स भयो, यहाँनिर हामीसँग 3 डेल्टा एक्स बाई रुट एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स प्लस 5, यहाँ पनि यो र यो क्यान्सल भयो है, माइनस डेल्टा एक्स, अनि हामीसँग रुट एक्स प्लस डेल्टा एक्स ब्राकेटमा रुट एक्स प्लस डेल्टा एक्स रुटमा, यसको ब्राकेट यो है। यहाँसम्म त बुझ्नु भएको छ, त्यस्तो खासै गाह्रो चाहिँ होइन, तर ऱ्यासनलाइजेसनमा चाहिँ एकदम होस गर्नु पर्यो। अब यस पछाडि यहाँसम्म चाहिँ क्लियर गरौँ है, योसम्म। ल अब अगाडि बढौँ। के गरौँ भन्दाखेरि यसलाई खोलिदिउँ ब्राकेट र हामी यहाँबाट डेल्टा एक्स कमन थाल्नु। यसलाई कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त, लिमिट डेल्टा एक्स टेन्स टु 0, यो डेल्टा एक्स यहाँ छ नि, यो न्युमरेटर भयो, यो डिनोमिनेटर भएपछि यसलाई हामीले सिधै 1 बाई डेल्टा एक्स यसरी लेख्न सक्छौँ। बुझ्नुभयो है। यो भनेको यो न्युमरेटर यस्तो छ, ए बाई बी छ इज इक्वल्स टु डिभाइड साइन छ, यहाँ चाहिँ डेल्टा एक्स भनेको, ल डेल्टा एक्स लेखिदिन्छु, यो छ अरे बानो। अब यसलाई त हामीले कसरी लेख्न सक्यौँ त, ए बाई बी, यो डिभाइड साइन हो 1 बाई, यो भने त डेल्टा एक्स भयो, यो डिभाइड बाई डेल्टा एक्स, त्यो भनेको ए बाई बी चाहिँ भइहाल्यो। यो डिभाइडलाई यहाँ त 1 छ, डिभाइडलाई मल्टिप्लाई गर्दा 1 बाई डेल्टा एक्स हुन्छ। त्यही डेल्टा एक्सलाई मैले अगाडि यसरी लेखेँ 1 बाई डेल्टा एक्स। यो बुझ्नु भएको छ भने सजिलो हुन्छ क्या, यो धर्का तानिरहनु परेन नि त होइन। ल मैले यसो गरेँ। अब त्यस पछाडि यस्तो ब्राकेट दिन्छु ल, 3 डेल्टा एक्स बाई यहाँनिर एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स माइनस 5 डेल्टा एक्स बाई, अब यो पनि चाहिएन। बुझ्नुभयो है मैले किन त्यसरी चाहिँ 1 बाई डेल्टा एक्स लेखेँ भन्ने कुरा चाहिँ है, नझुकिन होला। रुट एक्स प्लस डेल्टा एक्स अनि टाइम्स त्यस पछाडि रुट एक्स, यो सिधा धर्को गएन, प्लस यो भनेको रुट एक्स प्लस डेल्टा एक्स। अब यो ब्राकेटहरु त त्यस्तै दिनु पर्यो। बुझ्नुभयो है, ठिक छ। ल अब हामी के गरौँ त, यो डेल्टा एक्स योबाट क्यान्सल आउट गर्नलाई कमन तानौँ हैन, त्यही भएर त यत्रो मेहनत गरेको। ल 1 बाई डेल्टा एक्स, अब हामी के गरौँ त, कमन तान्ने चाहिँ बाहिरै लिएर राखे पनि हुन्छ यसरी। ल डेल्टा एक्स यहाँबाट डेल्टा एक्स कमन आयो, अनि यहाँ 3 बाँकी रह्यो, अनि डिनोमिनेटर त जस्ता तस्तै एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स माइनस यहाँनिर डेल्टा एक्स है, बुझ्नु भएको छ नि हैन। ल अब यहाँ पनि जस्ता तस्तै रुट एक्स प्लस डेल्टा एक्स रुटमा, अनि फेरि ब्राकेटमा रुट एक्स प्लस डेल्टा एक्स ब्राकेट क्लोज, यसको पनि क्लोज, यो र यो त क्यान्सल भयो। अब हामीसँग बाँकी भएको कुरा लेखौँ र सल्युसनको नजिक हामी आइपुग्यौँ है त। अब त्यस पछाडि यहाँनिर पनि 0 हाल्नु हुँदैन है, थाहा छ नि तपाईँलाई, एक्जिस्ट गरेन अथवा 0/0 भयो, इन्डिटरमिनेन्ट फर्ममा गयो, त्यही भएर यो चाहिँ क्यान्सल आउट गर्नै पर्ने हुनाले कमन तानेर काटेको है त। ल अब रुट एक्स प्लस डेल्टा एक्स प्लस रुट एक्स माइनस, अनि हामीले यहाँनिर हेर्नुहोस् त, डेल्टा एक्सबाट डेल्टा एक्स कमन आएपछि कहाँ डेल्टा एक्स बस्छ, यो त 5 हो है, तपाईँले याद गरिसक्नु भएको थियो होला है। अब हामीसँग बाँकी रहेको यति माइनस 5, बाँकी रहेको कुरा लेखौँ, एक्स प्लस डेल्टा एक्स ब्राकेटमा डेल्टा एक्स रुट एक्स
रुट एक्स प्लस डेल्टा एक्स। ल यसको ब्राकेट अब केही छैन, तपाईँहरूले भ्यालु जस्ट सब्स्टिट्युट गर्नुहोस् न होइन, लिमिट हटाइदिनुहोस् एन्सर भेटिहाल्छ। हेरौँ ल लिमिट हटाउँ है त। लिमिट हटाउनु बित्तिकै के भयो त 3/e रुट एक्स प्लस 0 प्लस रुट एक्स माइनस 5m अनि रुट एक्स इन्टु रुट एक्स प्लस 0 ब्राकेटमा रुट एक्स प्लस रुट एक्स प्लस 0। हेर्नुहोस् त 3 रुट यो त रुट एक्स प्लस रुट एक्स भएछ है, रुट एक्स प्लस रुट एक्स अनि माइनस 5 यो पनि रुट एक्स टाइम्स रुट एक्स ब्राकेटमा रुट एक्स प्लस रुट एक्स है, ब्राकेट यसको ठिक छ। ल हेर्नुहोस् अब यो सबै मेटाइदिउँ। यो पनि चाहिएन। हेर्नुहोस् है अब इजिकल्स टु मैले यहाँ गरेँ। ल यो 3/रुट एक्स प्लस रुट एक्स त थाहा भइहाल्यो तपाईँलाई कति हुन्छ, 2 रुट एक्स हुन्छ, जोडियो नि त, माइनस यहाँ 5 छ। अब यहाँ हेर्नुहोस् रुट एक्स इन्टु रुट एक्स त मल्टिप्लाई गर्दा एक्स हुन्छ, अनि फेरि रुट एक्स प्लस रुट एक्स जोड्दाखेरि 2 रुट एक्स हुन्छ है। रुट एक्स प्लस रुट एक्स 2 रुट एक्स, यहाँ पनि रुट एक्स प्लस रुट एक्स 2 रुट एक्स। अब यो दुईटाको एलसिएम लिँदाखेरि के भयो त भन्दाखेरि यहाँबाट रुट 2 रुट एक्स र 2 रुट एक्स 2 रुट एक्स भयो अनि यो एक्स होइन त। ल अब 2 रुट एक्स र 2 रुट एक्स क्यान्सल, एक्स बाहिर, एक्सले 3 लाई मल्टिप्लाई गर्दा 3x माइनस एक्स र एक्स क्यान्सल आउट भयो, 2 रुट एक्स र 2 रुट एक्स भनेपछि यो सबै क्यान्सल आउट भएछ, हामीसँग 5 इन्टु 1 मात्र भयो 5। ल अब 3x माइनस 5 यत्तिकै छोड्दा एन्सर पाइन्छ लेख्न, तर अलिकति यो एक्स र रुट एक्स भएको हुनाले हामीले त इन्डिसेस पनि त पढिसकेका छौँ होइन। यो एक्स भयो अनि यो 2 रुट एक्स छ, यो भनेको एक्स 2 रुट एक्स भनेको त रुट हटाउँदा पावर आउँछ, अनि हामीले इन्डिसेसको ल अनुसार त हामीलाई थाहा छ पावर एड हुन्छ एक्सको होइन, 1 प्लस 1/2 2x 2 प्लस 1 होइन, 2 प्लस 1 3/2 यो नै बेस्ट भयो क्या। त्यही भएर हामीले यहाँ के गर्छौँ त यो भनेको चाहिँ 2x 3/2 योलाई चाहिँ हामी आन्सरको रूपमा लिन्छौँ। पुरा बुझ्नु भयो है। ल यसरी यो क्वेसन्स पनि हामीले गर्यौँ भने अब अर्को एउटा क्वेसन्स लिएर हेरौँ है त। हेर्नुहोस् अब मैले 15 नम्बरको क्वेसन्सलाई पनि लिएर आएँ है। लेख्नुहोस् लेट y इक्वल्स टु fx इक्वल्स टु 2x स्क्वायर प्लस 3x प्लस 1। हुन त भोलि फर्मुला हालेर यसको आन्सर सिधै 2 भनेपछि 4x प्लस 3 है, 4x प्लस 3 सिधै यसको आन्सर यति हो भनेर भन्न त सकिन्छ। र एक्जामिनेसनमा पनि यो क्वेसन सोद्धाखेरि हैन हामीले यसरी पनि सिधै आन्सर लिएर आउनु पर्ने हुन्छ। ओहो कतिखेर त भन्दाखेरि तपाईले त दुईटा फर्मेटबाट क्वेसन सोध्छ, एउटा बाइ डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल, अर्को युजिङ फर्मुला। यदि केही पनि भनेको छैन फाइन्ड द डेरिभेटिभ अफ यो भनेको यद्यपि तपाईले डाइरेक्ट जुन मेथड लगाएर गरे पनि हुन्छ, त्यतिखेर फर्मुला रट्नु भएको हुन्छ र सो डाइरेक्टली फर्मुला लगाएर गर्नुस् चाँडो आन्सर आउँछ, त्यो फन्डामेन्टल रुल्स युज गरेर। यदि होइन भने क्वेसनले जसरी सोधेको छ त्यसरी नै गर्नुपर्ने हुन्छ, नत्र मार्क्स दिँदैन है। फर्स्ट प्रिन्सिपल लगाएर गर्नुस् भने पछाडि हामीले हिजो र आज जे पढ्यौं त्यही तरिकाबाट गर्नुपर्छ, अहिले जे गर्दैछौँ त्यही तरिकाबाट गर्नुपर्छ। र फाइन्ड द डेरिभेटिभ मात्र भन्यो भने, फाइन्ड द कोएफिसिएन्ट अफ डिफरेन्शियल कोएफिसिएन्ट अफ गिवन फंक्सन भन्यो भने चाहिँ तपाईले सिधै त्यही फन्डामेन्टल रुल्स फर्मुला प्रयोग गरेर गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ क्लियर हुनुस्, नत्र मेहनत गर्नुहुन्छ एक्जाममा पनि गर्नु भएको हुन्छ साथीसँग, ए मैले त गरेँ आन्सर दुईजनाको एउटै आयो तर एउटा मार्क्स पाउने एउटा नपाउने समस्या हो नि त है। यो कुरालाई क्लियर हुनु होला है यो कुरामा। ल अब नाउ लेख्नुस् बाइ डेफिनेसन अफ डेरिभेटिभ्स dy by dx is equals to limit delta x tends to 0
अनि हाम्रो एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स बाई डेल्टा एक्स। हामीले आज सबै यही फर्मेटबाट गऱ्यौँ। तपाईँले चाहिँ हिजो गरेको जस्तै फर्स्टमा गरेको थियो नि, लेट डेल्टा एक्स एन्ड डेल्टा वाइ बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाइ रेस्पेक्टिभली देन भनेर गरेको थियो। हो त्यसरी पनि गर्न पाइन्छ, तर त्योभन्दा केही फास्टर यताबाट हुने हुनाले मैले गरेँ। यो दुइटै एउटै मेथड हो ल, किनकि यो फर्मेट नै हामीले, यो अल्जेब्रिकल फर्म नै हामीले त्यसैको स्टेप्सबाट लिएर आएको हो नि त है। त्यही फन्डामेन्टल त्यही हाम्रो फर्स्ट प्रिन्सिपलको अथवा युजिङ डेफिनेसन त्यसैबाट त्यो गर्दै लिएर आएको त हो नि, होइन? हामीले हिजै हेरिसकेका छौँ। सो द्याट लिमिट डेल्टा एक्स टेन्स टु 0, यहाँनिर डेल्टा एक्स लेख्नुहोस्। अब यो फङ्सनमा सब्स्टिट्युट गर्दा जहाँ जहाँ एक्स छ त्यहाँ चेन्ज आउँछ। टु यो एक्समा के हुनु पर्यो, एक्स प्लस डेल्टा एक्स स्क्वायर प्लस 3 अनि एक्स प्लस डेल्टा एक्स प्लस 1। यो हाम्रो यसको भयो फर्स्ट है। अब त्यस पछाडि माइनस, मैले चाहिँ यस्तो गर्दै ल ब्राकेटै हालिदिन्छु, तपाईँले डाइरेक्ट गर्नुभयो हुन्छ। मैले यसो गरेँ। अब फेरि यो फङ्सन त यति हो नि, सो द्याट त्यसलाई मैले फेरि ब्राकेटमा 2x स्क्वायर प्लस 3x माइनस प्लस 1 छ। मैले चाहिँ यसरी बुझाउनको लागि गरेँ, तर तपाईँहरूले चाहिँ यो स्टेप देखाइरहनु पर्दैन थियो। सिधै तपाईँले यस पछाडि यो नगरिकन यसरी गरे पनि हुन्छ। तपाईँहरू साइनमा झुक्किनु होला होइन भनेर मात्र मैले गरेँ। सिधै ब्राकेटै नहाल्ने क्या मैले भनेको चाहिँ। सिधै यो त हामीले जानिहाल्यौँ, 2x प्लस डेल्टा एक्स होल स्क्वायर प्लस 3x प्लस डेल्टा एक्स प्लस 1 गरिदिने, अनि माइनस 2x स्क्वायर माइनस 3x माइनस 1 यसरी गर्नु भए पनि हुन्छ भने है। तर राम्रो चाहिँ यो ब्राकेट हाल्नु भएकै राम्रो हो। ठिक छ, बुझ्नुभयो होइन? ल मैले बुझाएँ। अब ब्राकेट हालिसकेको हुनाले किन त्यो रिपिटेड टास्क गर्नु, मैले यी फर्मुला लगाउँछु हेर्नुहोस् त। यो 2 भइहाल्यो, a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर डेल्टा एक्स स्क्वायरको डेल्टा एक्स होल स्क्वायर भनेको डेल्टा एक्स स्क्वायर हो है, प्लस यो 2 हो। अनि यो ब्राकेट खोल्नुहोस्, 3x प्लस 3 डेल्टा एक्स प्लस कति हुन्छ, यो त 1 नै हो है, झन्डै 3 लेखेको। अब ब्राकेट खोल्नुहोस्, माइनस 2x स्क्वायर माइनस 3x माइनस 1, यो प्लस 1 र माइनस 1 क्यान्सल आउट भयो है। अनि हाम्रो ब्राकेट त यो 2 को त यहाँसम्म हो होइन, यति भयो। अहिले अरू क्यान्सल गर्न सकिएछ है, प्लस 3 र माइनस 3 पनि क्यान्सल आउट भयो है। अब लिमिट डेल्टा एक्स टेन्स टु 0 लेख्नुहोस्। डेल्टा एक्स यो 2 ले ब्राकेट खोल्दा 2x स्क्वायर प्लस 2 टाइम्स 2 4x डेल्टा एक्स प्लस 2 डेल्टा एक्स स्क्वायर, हामीसँग यहाँ बाँकी रह्यो 3 डेल्टा एक्स माइनस 2x स्क्वायर। यो प्लस 2x स्क्वायर र माइनस 2x स्क्वायर पनि क्यान्सल भयो है। ल त्यस पछाडि इज इक्वल्स टु लिमिट डेल्टा एक्स टेन्स टु 0। ल अब यहाँनिर चाहिँ डेल्टा एक्स भयो। अब हेर्नुहोस् है त, हामीसँग बाँकी रह्यो कति त 4x डेल्टा एक्स प्लस 2x 2 डेल्टा एक्स स्क्वायर रहेछ, 2 डेल्टा एक्स स्क्वायर अनि गएर प्लस 3 डेल्टा एक्स। यति हामीसँग बाँकी रह्यो। अब तिनटै टर्मबाट डेल्टा एक्स कमन आउँछ नि त, यो कमन तानिदिनुहोस्। यहाँ हामीसँग डेल्टा एक्स छ, डेल्टा एक्स कमन आउँदाखेरि 4x प्लस 2 डेल्टा एक्स बाँकी रह्यो, 3 बाँकी रह्यो। डेल्टा एक्स र डेल्टा एक्स त क्यान्सल हुन्छ किनकि यहाँ प्रडक्टमा छ। ल लिमिट डेल्टा एक्स टेन्स टु 0 अनि यहाँनिर तपाईँसँग छ 4x प्लस 2 डेल्टा एक्स प्लस 3 होइन, यो त बाई चाहिने छैन, 1 त किन देखाउनु पर्यो है। अलिक तल लेखौँ ल, यहाँनिर लेखौँ 4x प्लस 2 डेल्टा एक्स प्लस 3। यहाँसम्म त बुझ्नु भएको छ है। अब यो लिमिट हटाइदिनुहुन्छ, कति भयो त
4x प्लस 2 टाइम्स डेल्टा x घटा 0 प्लस 3 यो 0 भन्नुको अर्थ 4x प्लस 3 हेर्नुहोस् यही नै एन्सर हो जुन मैले पहिल्यै भनिदिएको थिएँ। चाहिँ हामी यसरी सिधै पनि आन्सर्स त पत्ता लगाउन सक्छौँ अब भोलिबाट, किनकि हामीले फर्मुलाहरू डेराइभ गर्छौँ। स्पेसल फर्मुला डेरिभेसन गर्नु पर्दैन, फर्मुला घोक्ने मात्र हो। म भोलि सबै फर्मुला लिस्ट आउट गरिदिन्छु नेक्स्ट क्लासमा। त्यस पछाडि हामी अब सेकेन्ड मेथडबाट फन्डामेन्टल रुल लगाएर भनेको फर्मुला लगाएर पनि कसरी सल्भ गर्ने हेर्छौँ। यसरी मैले तपाईँको बोर्ड एक्जाममा सोधिएका मोस्ट अफ द क्वेसन्सहरू गरिदिएँ। तपाईँले पनि प्र्याक्टिस गर्नु होला है, धेरै मेहनत गर्नुपर्छ र यो टपिक्सबाट पनि कम्प्लिट मार्क्स कभर गर्नुपर्छ है, ल्याउनुपर्छ। अनि मात्र पढ्नुको मजा आयो है, हामीले पनि यसरी तपाईँलाई दिनुको खुसी भयो नि त। ल ठिक छ, तपाईँहरूले हाम्रो च्यानललाई मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद है। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस्, यो रिक्वेस्ट नै भयो हाम्रो तर्फबाट। अनि कमेन्ट पनि गरिदिनु होला है, तपाईँले जति कमेन्ट गर्नुहुन्छ हामीलाई त्यति नै इनर्जी आउँछ र हामीलाई पनि अझ फर्दर भिडियोजहरू अझै मिहिनेत गरेर बनाउनु पर्ने रहेछ। किनकि हामीले गरेको चाहिँ यसको चाहिँ राइट फिडब्याक आइरहेको छ र यसको हाम्रो अब्जेक्टिभ्स के हो त भन्दा तपाईँहरूलाई बुझाउनु हो यसरी होइन, डिस्टेन्समा रहेर पनि त्यो फुलफिल भएको रहेछ भनेर अझ हामीले चाहिँ बढीभन्दा बढी भिडियोजहरू ल्याउनेछौँ। र प्लिज तपाईँहरू साथीहरूमा पनि सेयर गरिदिनु होला है, जति सक्यो सेयर सब्सक्राइब गरिदिनु भयो होइन, लाइक गरिदिनु भयो, त्यति नै राम्रो हुन्छ। हामीलाई फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ। उद्देश्य भनेको तपाईँको हाम्रो सिक्नु सिकाउनु हो। हस् त, धेरै धेरै धन्यवाद। अब अर्को क्लासमा हामी यसको बाँकी क्वेसन्स र नेक्स्ट प्रब्लम है, नेक्स्ट मेथडबाट कसरी सल्भ गर्ने त्यो हेर्नेछौँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।